हस हैरान यार पास माग्नेले पनि सिट डङ्गै खाली रहेछ अघि बोलाउनुहुन्थ्यो नि गिर्जा बाबुको फोन आएको थियो हेर्नु न पास माग्नेलाई के हे हे हाँसेर विद्या भने पत्यागर मेरो हटलाइन सम्पर्क छ यार गिर्जा बाबुसँग फरु फोन नम्बर चाहिन्छ भने माग्नुहोस् न म दिन्छु घरको दिउँ कि मोबाइल दिउँ फेरि मैले दिए भनेर रिसालो बडो भन्नुहुन्छ कि भन्नु न विद्या ल त्यसरी दिन्छु नम्बर टिप्नुहोस् पोस्टपेड छ है उहाँको 98510 98510766 नेटवर्क छैन म मनोजी यो राष्ट्रिय गीत बन्नुभन्दा पहिला हाम्रो एउटा पार्टीको गीत बनाइदिनुहोस् भन्नुभयो अनि मैले यसो सोचेँ कङ्ग्रेसको पार्टी गीत पार्टी लाइन अनुसार मिल्नु पर्यो भनेर गीत चाहिँ मैले बनाइदिएको छु गाउन अर्कै कलाकार आउँदै हुनुहुन्छ आउनुहोस् कङ्ग्रेसको पार्टी गीतका लागि गायककारलाई स्वागत गरौँ चर्चित लोक गायक बुद्धि कृष्ण लामी छानेलाई यहाँ आइसक्नु कहाँ पछाडि हेर्नु भएको यार यो त कम्प्युटरको जमाना हो नि हजुर सानो चिप्स घाँटीमा लाउने बित्तिकै जो बन्न मन लाग्यो त्यही भनिन्छ गीत चाहिँ छ फेरि घाँस काट्ने सरकार क्या मालूम गिरिजाको खल्तीमा कसलाई दिउँ यो जोबन बोल्दैनन् क्या मालुम सेनाले गरेको गल्तीमा कसलाई दिउँ यो जोबन उहिले त बिपीको पालामा पिठो थिएन थालामा कसलाई दिउँ यो जोबन उहिले त बिपीको पालामा पिठो थिएन थालामा कसलाई दिउँ यो जोबन अहिले त जिपीको पालामा नातिनीलाई दाइजो डालामा कसलाई दिउँ यो जोबन लाली चढ्यो क्या मालुम सुजाताको गालामा कसलाई दिउँ यो जोबन रोक्नु न यार कति नचाहिरा मलाई मलाई ताजुब लाग्छ हाम्रो बुद्धि कृष्ण लामी छानेजीले गीत गाउँदा साइडमा उहाँको पार्टनर हुनुहुन्छ दोहोरी गाउने कोमल ओलीजी गाउने यसरी भगवानको कृपाले अहिलेसम्म भुँडीमा लाएर मरा छैन कोमल ओलीजीको म बारम्बार सम्झेँ उहाँ एकदम जबरजस्त फ्यान हेर्नुहोस् उहाँको उहाँको पहिलो गीत मलमल किरी है क्यासेट दोस्रो बिहे भएको छैन अहिले आज तेरो के रे पहिलो जान पाऊ अर्को साल निस्किँदैछ उहाँले बिहे गर्दैछु त्यस पछाडि के निकाल्नु होला मैले अस्ति पनि भनिदिएको थिएँ त्यही रिपिट गर्दैछु त्यो त्यस पछाडि पहिलो जान पाऊ पछाडि बिहे गर्दैछु बिहे गरी छोरो पाएँ छोरो पाएछु अर्को क्यासेट हुन्छ लोग्नेले छोरै चिने त्यस पछाडि के हुन्छ दाइ मैले त लात्ते लाएर घरबाट निकाल्दै नि त्यस पछाडि अर्को क्यासेट अहिले म सडकमा माग्दैछु 2 रुपियाँ दिनु न दाइ माधव नेपालको फोन आएको यार हैरान यार यो काङ्ग्रेसले हिमालयको डोरी चलेर है गिर्जा बाबुले के फोन गर्नुभएको थियो पार्टी गीत बनाइदिउँ न माधवजीले पनि मलाई पनि एउटा पार्टी गीत कमरेड भन्नुभएको थियो मैले भनिदिइसकेँ कमरेडलाई हिजै गीत चाहिँ म बनाइदिन्छु कमरेड गाउनु चाहिँ तपाईँले पनि हुन्छ भन्नुभएको थियो एमालेको पार्टी गीत चाहिँ मैले उसमा प्यारोडी बनाएछु के अरे त्यो आएछ नि मलाई ताजुब लाग्छ यार पहिला गोपाल यञ्जनले यो गीत गाउँदा च्याङबा हो च्याङबा भन्दा मैच्याङ पुगिहाल्थेँ मैच्याङ पुगिहाल्थेँ अहिले त 22 पटक ए बहिनी मौसमी गुरुङ 22 पटक किन भन्नु पर्या मौसमीले भने दाइ अब समस्या छ नि पहिला एउटै च्याङबा हुन्थ्यो र आइहाल्थ्यो अहिले त 22-25 वटा हुन्छ नि एकजनाका झुकेर अर्कै आउला भन आउनु स्वागत गरौँ एमालेको पार्टी गीतका लागि कमरेड माधव कुमार नेपाललाई बाटो छोडिदिउँ न यार यता आइसक्नु च्याङबा च्याङबा होइ च्याङबा
छ किंग सेरेमनी अफ किंग सेरेमनी अफ किंग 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 च्याङबा होइ च्याङबा माओवादी आज के भन्छ जाऊ गणतन्त्र जाऊ गणतन्त्र जाऊ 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 च्याङबा संघर्षको मैदानमा हाम्रो पार्टीले के भन्छ च्याङबा होइ छ